Good morning. Good morning, sir. Good morning, sir. Good morning. So all of you please open your application packet tracer. Monica, Yes, sir. do you have a laptop? हजुर Laptop छ? छ सर ल्यापटप ल्यापटप छ भने स्क्रिन सेयर गरेर एउटा देखाउँदा के जानेछौ भन्ने कुरो। हजुर तिम्रो स्क्रिन सेयर गरेर देखाउँदा यहाँ के जानेछौ प्याकेट ट्रेसरमा? सर म मोबाइलबाट गर्छु मेरो ल्यापटपको डिस्प्ले नै गयो झरेर मोबाइलबाट कसरी गर्छौ भने? मोबाइलबाट क्लास मात्रै लिएको अब बनाउन लाने भोलि होला ल अलि चाँडो है त। हुन्छ सर समीर केसी, समीर समुद्र देवकोटा, हजुर सर प्याकेट ट्रेसरमा गर्न आउँछ? हजुर सर एकचोटि स्क्रिन सेयर गरेर देखाइदेऊ त गरेर। ए हस् हुन्छ त्यसमा के राख्नु भन्दाखेरि म भन्छु है त। पहिला स्क्रिन सेयर गर्दै गर। सर कहाँबाट गर्ने हजुर स्क्रिन सेयर गर्यो त्यो म्युट गर्नेदेखि ठ्याक्कै राइट साइडमा हुन्छ। सर भयो यो सबै हटाइदेऊ। हजुर फेरि गयो। सो जसलाई आउँदैन जो भर्खर आएका छन् उनीहरूले हेर है ध्यान दिएर।
सो एउटा यस्तो सिनेरियो बनाऊ जसमा चाहिँ स्विचको थ्रुबाट एउटा कम्प्युटर होस्, एउटा सर्भर होस् र एउटा प्रिन्टर होस् र एक्सेस पोइन्टको थ्रुबाट चाहिँ एउटा ट्याब्लेट, एउटा मोबाइल फोन हो त्यस्तो डिभाइसेसहरु हो। अनि माथि राउटर पनि होस्। सो यसरी ड्र्याग एन्ड ड्रप गर्ने सबैजनाले। सर्भर पनि एउटा राख्थ्यो। यो प्याकेट ट्रेसरमा मेरोमा मात्र ल्याग हुने हैन है, सबैकोमा ल्याग हुने। हेर उसको पनि ल्याग भइरहेछ। यो एप्लिकेसन यस्तै छ। अब स्विचले चाहिँ हाम्रो यो तीनटा वायर डिभाइसेसहरुलाई चाहिँ कनेक्ट गर्ने हो। सो यो कनेक्ट गर्नको लागि हामीलाई स्ट्रेट थ्रु केबल चाहिन्छ। त्यही भएर हामी त्यो ओरेन्ज कलरको कनेक्सनमा जान्छौं। त्यसपछि त्यहाँ सोलिड ब्ल्याक कलरको वायर छ, त्यहाँ क्लिक गर्छौं अनि डिभाइसेसहरुमा क्लिक गर्दै जान्छौं। त्यसमा कन्ट्रोल थिच्यो भने फेरि यता आउनु पर्दैन। अझै प्रिन्टरलाई नि स्विचमै कनेक्ट गर्ने हो? हजुर। सो अब स्विच र एक्सेस पोइन्टको बिचमा चाहिँ कनेक्सन गर्दाखेरि फेरि हामीलाई वायर चाहियो। यसैले यो चाहिँ स्ट्रेट थ्रु केबल। So it is better to use 1841 router है सबैजनाले। सो अब आइपीहरु राखेर पनि देखाइदेऊ न। यिनीहरुमा त आइपी राख्न आउँछ होला सबैलाई, एउटा कुनैमा राखेर डेमो देखाइदेऊ। सर म त्यसलाई पिङ गरेर देखाइदिम। त्यो दुईटा हुन्छ। राउटरको कनेक्सनमा रेड कलर भइरहेछ, त्यसलाई ग्रीन बनाइदेऊ।
भएन त्यहाँनिर त ल्यापटप जोड्ने होइन नि त त्यो हटाइदेऊ न ल्यापटप आएन हल्का साथ त्यहाँबाट बिर्स्यौ उम्, अब त्यो राउटरमा क्लिक गर्ने त्यो ड्र्याग ड्रप गर्ने सर यसमा चाहिँ यो चाहिँ यो छ नि यसमा यो राउटरकोमा होइन राउटरमा पहिला क्लिक गर्ने एउटा काम मात्र बाँकी रह्यो राउटरको त्यो इन्टरफेसमा चाहिँ आइपी राख्न बाँकी रह्यो सो क्लिक अन राउटर 1841 राउटरमा क्लिक गर फर्स्ट इथरनेट पोर्ट 0 को 0 मा चाहिँ राख्ने सर हामीले कुनमा जोडेको छ त्यहीमा राख्ने त्यसमै छ त्यो इन्टरफेसमा आइपी राख्ने अनि पोर्ट स्ट्याटस अन गरिदिने सुरुमा अफ हुन्छ अन गरिदिने अनमा टिक लगाइदिने भइहाल्छ सो तिम्रो स्क्रिन सेयरमा चाहिँ तिम्रो एप्लिकेसन मात्र सेयर भइरहेछ त्यो तिमीले क्लिक गरेको त्यो फास्ट इथरनेट पोर्टहरुको त देखिदैन के त्यसमा त्यही भएर फुल स्क्रिन सेयर गर्नुपर्छ यहाँ त फुल स्क्रिन जान्छ तिमीले त एप्लिकेसन मात्र गर्यौ त्यही भएर यो तिमीले क्लिक गरेर आइपी राखेको देखिएन ल ठीक छ थ्यांक यू भेरी मच समुद्र प्लिज टर्न अफ द स्क्रिन शेयरिङ यहाँसम्म कसैलाई केही प्रब्लम छ भन त यतिसम्म सबैलाई बनाउन आउँछ सर त्यो राउटरमा के गरेको अलि बुझेन ल ठीक छ म गरिदिहाल्छु अरु कसैलाई केही प्रब्लम छैन हामी त म त हेर्न आएको भने जस्तै त्यो त छैन रुटिन अफ नेपाल बन्दमा लेख्छ नि त्यस्तै पढ्नै आएको हो नि कसैलाई नआएको गरेको केही छ कि सर त्यो तपाईले हिजो गर्नु भएको थियो नि एउटा कन्सोलको अनि अरु अरु भनेर त्यो बुझाइदिनु न एकचोटी त्यो आज म गर्नेवाला थिएँ ठीक छ अरु सर त्यो राउटरमा गरेवाला चाहिँ एकपटक फेरि भनिदिनु न ओके अरु त्यो पछाडिको डिभाइसहरुमा त भन्नु पर्दैन नि आइपी कसरी राख्ने कसरी कनेक्ट गर्ने नै सर पर्दैन ओके So open up the file that we have already saved. यो चाहिँ हामीले कहाँ सेभ गरेको थियो भन्दाखेरि यहाँ छ सेव्स
सो यो चाहिँ हामीले अगाडि नै सेभ गरेको थियो अब यसलाई so this is our local area network or simply a network. So communicate these all devices with the outside world or to the internet. We need a router. So for that case, we shall click on the network devices. And it's a left side ma talapati network devices. Click on network devices and click on router. By default, it is clicked. If it's not there, then you can click on the router and then select. There are multiple models of router. There are multiple series of router. त्यो मध्ये कुनै पनि एउटा सिरिज चाहिँ सेलेक्ट गर्ने. In our case, I have selected 1841 router. So यसलाई drag and drop गर्ने, तानेर यता ल्याउने है. त्यसपछि अब यो दुईटामा कनेक्सन त गराउनु पर्यो. कनेक्सन गराउनको लागि यसमा त वाइफाई थ्रुबाट कनेक्सन हुँदैन. हरेक कुरामा वाइफाई ल्याउने कुरा आउँदैन. यसमा चाहिँ हामीले केबलको थ्रुबाट दुईटालाई कनेक्ट गराउनु पर्छ. So for that purpose, go to connections and then pick up the straight through cable. यसमा क्लिक गर्ने, क्लिक गरेर स्विचमा क्लिक गर्ने. स्विचको एउटा पोर्टमा क्लिक गर्यौं हामीले र राउटरमा पनि गएर क्लिक गर्यौं. राउटरको चाहिँ फास्ट इथरनेट पोर्टमा चाहिँ लगाएर जोड्नु. फास्ट इथरनेट भनेको चाहिँ यो लोकल एरिया नेटवर्कको लागि चाहिँ दिने इन्टरफेस भनेको फास्ट इथरनेट हो. सो फास्ट इथरनेट 0/0 अथवा मैले 0/1 मा गर्दै आज. फास्ट इथरनेट 0/1 है. यसको पनि फास्ट इथरनेट 3/1 मा गरेको छु मैले. 3 नम्बरको पोर्टमा गरेको छु. सो राउटर चाहिँ हामीले कनेक्सन गर्यौं स्विचसँग. त्यसपछि राउटरमा चाहिँ आइपी राख्नु पर्यो. जस्तो यहाँ 1.2 पीसीमा 1.2, ल्यापटपमा 1.3, अर्को ल्यापटपमा 1.4, ट्याब्लेटमा 1.5 र स्मार्टफोनमा 1.6 आइपी छ. यो सबै के छ? सबैको एउटै नेटवर्क एड्रेस छ. त्यही भएर हाम्रो राउटरको इन्टरफेसमा पनि सेम नेटवर्क एड्रेस चाहियो. त्यसको लागि चाहिँ हामी के गर्छौं? यसमा चाहिँ हामी आइपी राख्छौं. कति राख्छौं? नर्मली डिफल्ट गेटवे भनेको फर्स्ट आइपी नै दिने गरिन्छ. यो नेटवर्कबाट बाहिर जानु पर्यो भने यो इन्टरफेस अथवा यो आइपी को थ्रुबाट बाहिर जान्छ भनेको. So to insert the IP address 192.168.1.1 into the router, so please click on the router. Before clicking on the router, you must take care that you have to insert the IP address inside the which fast Ethernet port. So here you can see FA 0/1 means fast Ethernet 0/1 port मा चाहिँ हामीले लगाएर यो IP राख्नु पर्यो त्यो इन्टरफेसमा. So click on the router. Hey, as I have already told you, this is the back side of the router. So these two yellow ones are the fast Ethernet port. Console cable is to configure or to monitor the router using a laptop or any computer, and this is for the remote connection auxiliary cable. So हामीलाई अहिले यो के पनि चाहिएन.
go to config tab है त्यसपछि go to fast ethernet 0/1 मा हामीले IP राख्न खोजिरहेछौं so click on fast ethernet 0/1 यो जुन मा राख्दा पनि हुन्छ यो त भन्नु पर्दैन होला so कुनै कुराको सिग्निफिकेन्स छ भने म आफै भनिहाल्छु नभए त्यो चाहिँ सिम्पल कुरा हुन्छ है यो 0/0 मा जोडे पनि भयो 0/1 मा जोडे पनि भयो so IPv4 एड्रेस भनेको हामीले के कति राख्न आँटेछौं 192.168.1.1 .1.1 है so डिफल्ट सर्भर मार्क चाहिँ त्यतिकै हामीले गरिदिन्छौं यो मैले जति पनि माथि लेखिरहेको छु यो सबै कुराहरु यहाँनेर अटो लेखिरहेछ भनेको हामीले राउटरलाई चाहिँ कन्फिगर गर्दाखेरि कमान्डको थ्रुबाट कन्फिगर गर्नुपर्छ यो CLI भनेकै कमान्ड लाइन इन्टरफेस भनेको कमान्ड लाइन इन्टरफेस कमान्ड दिने चाहिँ इन्टरफेस जस्तो हाम्रो ल्यापटपको कमान्ड जस्तै यो पनि कमान्ड हो ल्यापटपको कमान्डमा चाहिँ यतिकै चल्दैन त्यसमा छुट्टै कमान्डहरु राख्नुपर्छ यसमा पनि कमान्डहरु उले आफै लेखिरहेछ मैले IP एड्रेस त्यहाँ राखे उले यहाँ आएर त IP एड्रेस यति यति भनेर लेखौ मैले फास्ट इथरनेट 0/1 सिलेक्ट गरे उले पनि यहाँ इन्टरफेस फास्ट इथरनेट 0/1 भनेर लेख्छ है सो यसरी चाहिँ यो हामी कमान्डको विस्तारै गर्छौं हैन हामी अहिले चाहिँ यहाँबाट गर्छौं कन्फिग मोडमा गएर यहाँ IP राख्यौं हामीले अब यो पोर्ट चाहिँ बाइ डिफल्ट अफ हुन्छ वी हैव टु टर्न अन दी पोर्ट सो क्लिक अन पोर्ट स्ट्याटस भन्ने छ नि यहाँ कन्फिग मा फास्ट इथरनेट 0/1 मा पोर्ट स्ट्याटस भन्ने छ सो क्लिक अन द पोर्ट स्ट्याटस टर्न अन द पोर्ट स्ट्याटस यो भयो यो भइसकेपछि यहाँनेर हरियो बल्न थाल्यो हो यो हरियो बले पछाडी अब यो स्पिकरको थ्रुबाट कम्युनिकेसन भइहाल्छ जस्तो स्मार्टफोनमा IP राखेको छैन हामीले 106 डिफल्ट गेटवे 192.168.1.1 राखेछौं यो पनि भयो अब एकचोटी यहाँबाट एउटा प्याकेट पठाएर हेरौं सिमुलेसनबाट एडिट फिल्टरमा जाने यहाँ हाम्रो यो पिङ भनेको चाहिँ ICMP प्रोटोकल अन्तर्गत पर्छ त्यही भएर अरु सबैलाई डिसेबल गरिदिने ICMP प्रोटोकल मात्र राख्ने अरु सबै डिलिट गरिदिने अब यसमा सपोज हामीलाई के छ यहाँ है यो भनेको हाम्रो प्याकेट भयो यो प्याकेटलाई चाहिँ हामीले कहाँबाट कहाँ पठाउनु छ स्मार्टफोन र राउटरमा पठाउनु पर्ने छ यहाँसम्म पुग्छ कि पुग्दैन पुगेर फर्केर आउँछ कि आउँदैन भनेर चेक गर्नु पर्ने छ हैन सो टु चेक दैट यो चाहिँ सिमुलेसनमा भयो सिमुलेटरको पनि सिमुलेसनमा भयो यो चाहिँ सिमुलेटरको रियल टाइम भयो तपाईको जुन हामी अघि गरेको थियौं अहिले यो सिमुलेसनमा जानको लागि चाहिँ यहाँ सिमुलेसनमा क्लिक गर्ने यो गइहाल्छ अनि त्यसपछि यो एउटा प्याकेट लिने क्लिक अन द प्याकेट कहाँबाट कहाँ जानुपर्ने छ अरे स्मार्टफोनबाट यो सोर्स भयो डेस्टिनेसन जहाँ लगेर राखे पनि भयो सपोज आवर राउटर इज द डेस्टिनेसन हो यहाँबाट यहाँ चाहिँ प्याकेट गएर आउँछ कि आउँदैन चेक गर्नु पर्यो यहाँ पनि लेखिरहेको छ हेर त ICMP प्रोटोकल भनेर अब यसलाई प्ले गर्दै एक्सेस पोइन्ट सम्म पुग्यो त्यहाँबाट स्विच सम्म पुग्यो स्विचमा एड्रेस रिजोल्युसन प्रोटोकल ARP युज गरेर त्यहाँसम्म पुग्यो फेरि त्यहाँ पुग्यो हैन भनेको यो स्मार्टफोन र
राउटरको बीचमा चाहिँ कम्युनिकेसन भइरहेको रहेछ भनेको दुईटा चाहिँ एक आपसमा लिङ्कमा छन्। यसरी चाहिँ डिभाइसेसहरु चाहिँ सिमुलेसनको थ्रुबाट यसरी हामीले चेक गर्न मिल्छ। यो अरु प्रोटोकल आउन थाल्यो। हाम्रो आइसिएमपी प्रोटोकल मात्र हो मेन मोटिभ भनेको है। सो यसरी सिमुलेसनबाट चेक गर्दा पनि हुन्छ हैन, यो झन्झट लाग्छ अनि यु क्यान युज द रियल टाइममा चेक गर्नको लागि क्लिक अन द स्मार्टफोन, गो टु कमान्ड प्रम्प्ट एन्ड टाइप ping space 192.168.1.1 चाहिँ रिप्लाई आइरहेछ। सो त अघि एकजनाले सबैजनाको आइसक्यो है लगभग, राउटर कसरी कन्फिगर गर्ने, राउटर कसरी जोड्ने सबै मैले भनिदिइसकेँ। एकजनाले भनेको थियो कन्सोल केबल चाहिँ कसरी युज गर्ने भनेर। सो टु युज कन्सोल केबल एट फर्स्ट वी निड the end device. So click on the end devices. You can use any of the PC or the laptop. For example, there is a laptop. So drag and drop the laptop. यो ल्यापटप चाहिँ कुनै नेटवर्क सेटवर्क केही पनि होइन नि, फेरि जस्ट यसलाई चलाउनको लागि यो युज गरेको है। यो चाहिँ नेटवर्कमा भएको ल्यापटपहरु भयो, यो चाहिँ केही पनि हैन। यसमा न इन्टरनेट आउँछ न केही पनि आउँछ। जस्ट यसलाई कनेक्सन गर्नको लागि चाहिँ यहाँनेर युज गरेको, सरी यसलाई कन्फिगर गर्नको लागि यहाँनेर युज गरेको मिडियम मात्र है। अरु बेला हामी स्ट्रेट थ्रु कुनै वायरलेसको थ्रुबाट जान्थ्यौं भने अब चाहिँ हामीले के गर्नुपर्छ, गो टु कनेक्सन्स एन्ड देन युज दिस केबल, कन्सोल केबल। यो छ नि अलिकति बाङ्गो बाङ्गो परेको, click on the console cable and then click on the router, click on console, go to laptop and then use RS232. यो जुन मैले देखाएको थिएँ कन्सोल केबल भनेको चाहिँ यतापट्टि इथरनेट पोर्ट भएको, यतापट्टि चाहिँ RS232 भनेको त्यो कस नमिल्ने वाला पोर्ट भएको चाहिँ दैट इज द कन्सोल केबल है। यो कन्सोल केबल युज गरेर चाहिँ हामीले यो राउटरलाई कन्सोल केबल चाहिँ खास केको लागि युज हुन्छ सर? यो कन्सोल केबल के रे यसैको लागि मात्र भनेको, यसलाई कन्फिगर गर्नको लागि। अहिले हामीले हेर न यहाँ राउटरमा गएर यसरी यहाँबाट कन्फिगर गर्छौं अथवा यहाँबाट कन्फिगर गर्छौं नि। यो कन्सोल केबल युज गर्यो भने चाहिँ यहाँ बसी यो ल्यापटपमा बसी उताको राउटर कन्फिगर गर्ने। किनभने हाम्रो हिजै भनेको छ त घरको राउटर पनि त राउटर भित्रै छिरेर हामीले कन्फिगर गर्न मिल्दैन, त्यसको लागि छुट्टै मिडियम चाहिन्छ। हामी आइदर इथरनेट वायर लिएर होस् अथवा वाइफाई को थ्रुबाट चाहिँ हाम्रो ल्यापटपको ब्राउजरमा गएर 192.168.1.1 हालेर चाहिँ राउटरलाई कन्फिगर गर्छौं नि। हो त्यसरी नै यो राउटर कन्फिगर गर्नको, यो राउटर भनेको केही पनि हैन कि एउटा बट्टा मात्र हो। यहाँ मैले देखाएको छ नि यो जस्ट त्यो भनेको कस्तो भन्दाखेरि त्यो सीपीयू लाई जस्तो सुतार राखेको हुन्छ नि, हो त्यस्तै एउटा रेक्टेंगल साइजको चाहिँ एउटा बट्टा मात्र हो। हो त्यो बट्टालाई चाहिँ त्यसको डिस्प्ले केही पनि हुँदैन अथवा त्यसलाई कन्फिगर गर्ने केही ठाउँै हुँदैन। त्यसलाई कन्फिगर गर्नको लागि चाहिँ हामीलाई एउटा मिडियम चाहिन्छ। हो त्यो मिडियमको लागि चाहिँ युज गरेको केबल इज कल्ड कन्सोल केबल। यो कन्सोल केबल चाहिँ यो सिस्कोले बनाएको हो, सिस्कोको लागि हो। यो सिस्कोको राउटर हो नि त यो, किनभने यो सिस्को प्याकेट ट्रेसर हो। सिस्कोले चाहिँ आफ्नो डिभाइसहरुको चाहिँ सिमुलेसन गरेर देखाउनको लागि चाहिँ यो एप्लिकेसन बनाएको यो सिमुलेटर है। सो यो दुईटा डिभाइसलाई कनेक्ट गर्नको लागि चाहिँ सिस्कोले बनाएको एउटा छुट्टै केबल इज कल्ड कन्सोल केबल।
त्यसमा चाहिँ यो दुईटा डिभाइसहरु यसरी कनेक्ट भए एन्ड देन गो टु ल्यापटप ल्यापटपमा गएर गो टु डेस्कटप ट्याब डेस्कटप भनेको यहाँ डेस्कटप भने हैन यहाँ डेस्कटप ट्याबमा जाने अरु बेला हामी कमान्ड प्रम्प्टमा जान्थ्यौं अब चाहिँ टर्मिनलमा जान्छौं यो रियल लाइफमा चाहिँ पट्टी भन्ने सफ्टवेयर युज गरेर यो दुईटालाई एक्सेस गर्छौं हाम्रो पट्टी भनेको यही हो अहिले हाम्रो केसमा टर्मिनल यसमा के चलाउनु परेन यो यसको कुराहरु पछि भन्छु म क्लिक गर्न ओके ए यो नीलो बलिरहेछ नि यहाँ यसलाई म हरियो बनाउँछु है त सर हुँ यो कन्सोलको यो जोड्ने बेला के गर्ने सर त्यो यो USB मा जोड्ने कि फास्ट इन्टरनेटमा RS232 मा ए हेर न मैले राउटरलाई आफ्नो ल्यापटपमा बसी कन्फिगर गरे त्यो अघि ग्रीन कलरको थियो त्यो वायर अब चाहिँ हामीले रेड कलरको बनायौं अब फेरि त्यसलाई अफ गर्नुको लागि नो शट डाउन क्लिक गर्ने त्यस्तै यसरी चाहिँ यहाँ मैले जति पनि कमान्डहरु राखेको छु त्यो सबै कमान्डहरु चाहिँ तिमीले यहाँबाट गएर हेर्यौ भने यतापट्टि पनि सेम हुन्छ CLI मा गएर यसरी चाहिँ राउटरलाई रिमोटली होस् अथवा हाम्रो यो के रे सपोज यो NTC को त मल्टिपल ठाउँमा राउटरहरु छ त्यो मल्टिपल ठाउँमा भएको राउटरहरुलाई चाहिँ अब यही के रे पावर मलको स्टाफहरुले ह्यान्डल गर्छन् त्यो कसरी ह्यान्डल गर्छन् त भन्दाखेरि यसरी रिमोट कनेक्सन गराएर त्यहाँ कन्सोल केबल हैन अरु कुनै केबलहरु युज गरेर टेलनेटहरु युज गरेर अथवा डिफरेन्ट मिडियमहरुको थ्रुबाट यहाँ बसी धनगढीको राउटरहरु कन्फिगर गर्न मिल्छ है त्यसको लागि चाहिँ अब अर्कै छुट्टै खालको कनेक्सन हुन्छ र त्यसको लागि त्यो राउटर एक्सेस गर्नको लागि पासवर्डहरु पनि चाहियो त्यो पासवर्ड चाहिँ त्यही भएको इन्जिनियरसँग मात्र हुन्छ अरु कोहीसँग हुँदैन सो यसरी चाहिँ राउटरलाई चाहिँ कन्फिगर गर्नको लागि we need a console cable for our purpose यसरी रिमोट कनेक्सनको थ्रुबाट गर्नको लागि we shall use a auxiliary cable so this is a new thing that we have learned today so आज चाहिँ अर्को पनि एउटा मोटिभ थियो मेरो के गर्ने भन्दाखेरि यसलाई जस्तो यहाँबाट यहाँ अब यो कनेक्सन गर्न आउँछ नि हैन सबैलाई कि फेरि एकचोटी गर्दिन एकचोटी गर्दिन नि फेरि अरु कसैलाई फेरि गर्नुपर्ने छ तली गर्दिन नि हुन्छ सर एकचोटि गरिदिनु So at first pick up a laptop or a personal computer जसले गरेन भयो for example I have selected a personal computer drag and drop the personal computer है यसमा ल्याएर राख्दिने and then राउटर र पर्सनल कम्प्युटरको बीचको चाहिँ कनेक्सन चाहिँ मिलाउनु पर्यो त्यसको लागि we need a console cable so for that go to connections go to console यहाँ हेर्दा यहाँ console लेखा छ नि so this is a console cable this is a special type of cable जुन हामीले अहिलेसम्म देखाएको छैन and then click on the console port of the router
भनेको एउटा पोर्ट सो एउटा वायर चाहिँ यो कन्सोल पोर्टमा जोड्ने एउटा एन्ड वायरको एउटा एन्ड अर्को चाहिँ कहाँ जोड्ने RS232 भनेको यतातिर ल्याएर जोड्ने यतापट्टि कन्सोल पोर्ट यतापट्टि चाहिँ RS232 यहाँ त RS232 त देखाएको रहेछ ल ठिकै छ so this is how we connect the router and the personal computer or any computing device. So at first click on the personal computer, click on the desktop tab, click on the terminal. हेर्दा हामीले आईपी एड्रेस पनि राखेको छैन आईपी एड्रेस पनि चाहिँदैन अहिलेसम्म यसलाई कन्फिगर गर्नको लागि किनभने यो नेटवर्कमै छैन हाम्रो भने जस्ट हामीले यसलाई कनेक्सन गराइदिएको मात्र हो go to terminal and then click on OK यो चाहिँ एप्लिकेसन युज गरे जस्तो भयो हो यो गरिसकेपछि हामीले गर्न सक्छौ यसलाई इनेबल गर्ने डिफरेन्ट मोडहरु हुन्छ के म तिमीहरुलाई मोडहरु सबै विस्तारै सिकाउँछु के पढायो भन्नु फेरि ल यो चाहिँ कन्सोल केबल भयो त्यसरी नै अब यहाँ कमान्डहरु राख्ने यहाँ कमान्डहरु राखेर चाहिँ हामी अगाडि बढ्छौं यो केसमा चाहिँ कमान्ड चाहिँ हामीले one at a time गर्दै जान्छौं सर एउटा कुरा सोध्न मन थियो सर भन न सर हजुरले पहिला फर्स्ट सेममा पढाउँदाखेरि के सर हैन हामीलाई त पढाउनु भने हामी सेक्सन जी बाट हो सर हैन तपाईले यो कमान्ड प्रम्प्टहरु पहिला पढाउनु भएको भए भने सर त्यो सीएलआई भित्रको कमान्डहरु छैन फर्स्ट सेमिस्टरमा VMware मात्र गराउने हो हामीलाई चाहिँ कमान्ड प्रम्प्टहरु पढाएर सर बाफरे बुझ्नलाई पनि यति धेरै गाह्रो भयो कि सर हैन सुरुमा अप्ठ्यारो भएको थियो के सर हामीलाई धेरै नै अप्ठ्यारो फर्स्ट सेमिस्टरमा प्याकेट ट्रेसरको अहिलेसम्म पनि हामीलाई त्यसो त्यो कमान्ड प्रम्प्टहरुको बारेमा त्यति नलेज छैन के सर त्यो सब पढाएको भएर सर धेरै कुरा पढ्यौ त्यही भएर त्यही त सर त्यो अहिले पनि अप्ठ्यारो हुन्छ के सर यो बुझ्नको लागि अहिलेसम्म त क्लियर छ सर यो त क्लियर छ सर यसमा त खासै केही पनि छैन सर हैन प्याकेट ट्रेसर अलिकति गाह्रै छ त्यही भएर त म एक एकवटा नेटवर्क बनाउँदै गइरहेको छु मैले तिमीलाई कमान्डको सिकाएकै छैन कमान्ड एक नम्बर याद गर्ने गाह्रो छ हैन हजुर सर त्यो पहिला पनि हामीले त्यो DHCP सर्भरदेखि लिएर टेलनेट एसएसएच सबै गराइदिएको सर हामीले हैन सर त्यसमा सर तर पर्फेक्ट चाहिँ 1-2 जना मात्रै होला सर क्लासको सर ठिकै छ अनि त्यति धेरै गराउने पनि हैन फर्स्ट सेमिस्टरमा त हामीले सिम्पल गराएको थियौं हामीले चाहिँ VMware मा गएर विन्डोज सर्भर 2012 र क्लाइन्टहरुको बीचमा चाहिँ कनेक्सनहरु गराएर DHCP DNS RODC CDC गरे पढाएको थियो तिमीहरुले छैन सर भर्खर सुन्दैछु सर त्यो टर्म त कसले पढाउनु भएको अरे सुरज कार्की ठिकै छ अनि फेरि अर्को कुरा है सर हामीलाई VMware हामीलाई एपहरु सरले दिनुभयो सर हैन तर VMware भित्र के गर्ने कुनै एउटा स्टेपहरु पनि कुनै कसरी गर्ने केही सिकाउनु भएन के सर सिकाउनु हुँदैन सर बीचमा अब यो लकडाउन भयो त सर के इन्कम्प्लिट भयो के सर सबै नलेज इन्कम्प्लिट छ पुरै सर हामीलाई सेक्सन जी मा सर फर्स्ट सेमिस्टर कम्प्लिट भएको हैन र छैन सर पुरै कहाँ कम्प्लिट भयो त सर अनि हाम्रो त के रे अरुको त कम्प्लिट भइसक्यो त जी को त किन भएन त थियो सर लगभग 10-12 दिनको क्लासै बाँकी थियो हाम्रो सर हैन अब बीचमा सबै यो डामाडोल भयो सर यो कोरोनाले गर्दा सेक्सन एच को त सकेको थिएन हैन सबै कोर्स
यो VMware को बारेमा हामीलाई थाहा नै छैन सर। VMware मा सरले यो गर भन्नु एकदम सर भनिदिनु भएको थियो सर हैन। तर स्टेप्सहरु केही पढाइ भएन सर। त्यो भएपछि VMware को बारेमा चाहिँ मलाई चाहिँ केही पनि आउँदैन सर। मलाई चाहिँ पर्सनली मलाई केही पनि आउँदैन। पल्लव हाम्रो सकेको थियो हैन फर्स्ट सेमिस्टरको त? सेक्सन जी को पनि बोल्ला हो न हो कोही। हाम्रो सकेको थियो पछि हामीले जुमबाट उतो नै गरेको थियो। के भन्नु तर ठिकै छ अब जे भयो भयो। प्याकेटेसनमा गर्दा पनि भयो, उसमा VMware मा गर्दा पनि भयो। ल ठिकै छ, दुई चारवटा कुरा जान्नु हो। यो सेकेन्ड सेमिस्टरमा के सर हजुरले नै पढाउनु सर हामीलाई यो सेक्सन जिला पनि क्लासहरु सर। यो क्लास के कलेज सुरु भइसकेपछि सर हाम्रो यो क्लासेसहरु सेक्युरिटीको के अब कलेज त अब यो कोर्स नसकी त सुरु हुँदैन होला। त्यही त सर अब यो VMwareहरुको बारेमा खासै छैन के सर। हाम्रो नलेजै छैन सर। अनि फेरि अब पछि अब पढ्दै जाँदाखेरि अब प्रब्लम हुन्छ नि सर। पहिला नपढाएको चिजहरु थाहा नै हुँदैन सर। नयाँ हुन्छ टर्म्सहरु। त्यही भएर सर। हैन अहिले तत्काल चाहिँ कलेज खोल्दैन। ढुक्क अब यो कोर्सै सकिन्छ होला कलेज खोल्दा होला। सर अलिकति एक्स्ट्रा गाइड दिनुपर्छ सर तपाईले हामीलाई सर सेक्सन सीलाई चाहिँ यो पहिला नपढाएको चिजहरु सर। ओके भइहाल्छ। तिमीले त भिडियो हेर्छ भने भिडियो हेर्दै गर्दा भयो। मेरो भिडियोहरु पनि छ त्यहाँ। हजुर च्यानलको लिंक चाहिँ त्यहाँनिर हाल्दिराख्नु न है सर। ओके त्यो सबै मैले जे अहिले कुरा गरे सबै फर्स्ट सेमिस्टरको भिडियोहरु सबै छ। सेकेन्ड सेमिस्टरको पनि अलिअलि हाल्दै थिएँ। अब भ्याइएन, अल्छी लाग्यो के भयो हालेको छैन त्यसपछि। हस् सर। है जान्न आइसकेपछि यहाँ कनेक्ट भइसकेपछि निन्द्रा डिस्टर्ब गरेर कनेक्ट भइसकेपछि दुई चारवटा कुरा चाहिँ जानेर जाउँ भन्ने हिसाबले सबैजनाले ध्यान दिएर हेर भन्ने हो मेरो चाहिँ है। सो आज चाहिँ नयाँ कुरो चाहिँ यति मात्र जानियो। मलाई अझै धेरै कुरा गराउनु मन थियो। अब त्यस पछाडि सबैजनाले मैले के भन्नु पर्दैन, फटाफट यसरी नै एउटा नेटवर्क बनाएर देखाउ त। यत्रो ठुलो बनाउनु पर्दैन, मलाई एकदम सानो यति मात्र बनाए पुग्छ। म पनि प्यारेलली गर्दै गर्छु, तिमीहरु पनि गर्दै गर प्यारेलली सबैजना। यसरी नै मलाई एउटा राउटर चाहियो। मलाई एउटा स्विच चाहियो। अब चाहिँ म बिस्तारै गर्दिन है, किनभने मैले धेरैवटा क्लास भनिसकेँ। यो राउटर, यो स्विच, यो कुनै के भनेर। सेक्सन आइकोले प्याकेट ट्रेसर पढेको थियो सर। कोही थियो भन्छन्, कोही थिएन भन्छन् त। ए कहाँसम्म पढाएको थियो यसको? हामीले यही पिङ गर्नेदेखि लिएर राउटरहरू एक्सेस गर्नेहरू मात्रै पढाएको थियो। ए सेक्सन एच ले चाहिँ हामीले सेक्सन एच मा पनि अलिअलि पढेका थियौं, तर यस्तो अलि हतार गरेर पढाएको थियौं। त्यसमा हामीले चाहिँ मेनली चाहिँ VMware मै फोकस गरेर पढाएको थियौं है। त्यही भएर यो सबै रिभिजन गराएको। रिभिजन भन्दा नि यो कोर्समै छ। पछि हामीले नेटिङहरु गर्नुपर्ने छ यसमा। सो यो छुट्टै नेटवर्क भयो, यो छुट्टै नेटवर्क भयो। यसको लागि चाहिँ हामीले नि नेटिङै गर्नुपर्ने हुन्छ सर। हजुर हामीले पनि नेटिङै गर्नुपर्ने हुन्छ। फर्स्ट सेमिस्टरमा गरिसकेको? हामीले त गरिसक्यो, नेट प्याड सबै गरिसक्यो। नेटिङ एक्सटेन्डेड सेल सबै गरिसक्यो त नि। ठिकै छ, रिभिजन हुन्छ। यो फर्स्ट सेमिस्टरमा गर्ने पढ्ने कुरा हामीलाई VMware को केही थाहा छैन नि त सर। फेरि अनि VMware त फर्स्ट सेमिस्टरमै हो नि त बाबु। हामीलाई त अनि केही पढाएकै छैन। अनि कुरा गरे यार, मेन चीजै पढाएर हुन्छ यार हामीलाई। कस्तो दाइ फोकटिया पढाएर। ल यो दिस इज द रेकर्डेड भर्सन, सो प्लिज मेन्टेन है।
सो यसमा हेर निरान सरसँग एकचोटि कुरा गर है त म यो so this is our router, this is our switch, and these are our end devices. Go to VMware को पार्ट हामी यो सेकेन्ड सेमेस्टरमा पनि पढ्छौं है, त्यति कुरा चाहिँ ढुक्क हो। अगाडिको जति पनि कुराहरु थियो त्यो ठीक छ, एक दुईवटा क्लासमा हामी रिभाइज गरौँला, दुईटा तीनटा क्लासमा सकिहाल्छ। अनि त्यसपछि चाहिँ हामी VMware मा पनि यो सेमेस्टरमा काम गर्छौं। तर VMware प्लस तिमीले भने जस्तै नेटप्याड, ACL हैन, फायरवलको कुराहरु सबै हामी चाहिँ यो प्याकेटसँग गरेर हेर्छौं। बाँकी कुराहरु चाहिँ VMware मा गरेर हेर्छौं है। त्यही भएर पढाएको छ भने रिभिजन हुन्छ, के हुन्छ, ठिकै छ। So connect these all devices. So त्यसको लागि चाहिँ यहाँ घरिघरि क्लिक गर्नु भन्दा चाहिँ तिमीले कन्ट्रोल क्लिक गरेर यसमा गर्यो भने यो चाहिँ धेरै चोटिको लागि हुन्छ। जबसम्म तिमीले क्यान्सल गर्दैन तबसम्म तिमीले युज गर्न पाउँछौ। So click on PC, click on fast Ethernet port, click on switch, click on any port, again click on printer, click on fast Ethernet, click on switch, click on any port, again click on switch, click on any port, click on router, select the fast Ethernet /0/0 or fast Ethernet 0/1 port. So यसमा यो हामीले क्लिक गर्यौं है। अब त्यसपछि यसलाई यो जुन कर्सर छ, यो कर्सर हेर्दा अर्कै खालको छ। यसलाई क्यान्सल गर्नको लागि प्रेस ESC escape of the keyboard है, यो गयो। So we have already studied that to connect two routers, that is two like devices, two similar devices, we use a crossover cable. So for that purpose, go to copper crossover. Copper crossover. Click on the fast Ethernet 0/0 and then click on fast Ethernet 0/1. So this is how we can connect multiple networks using a router. So यसमा चाहिँ मैले सिम्पल LAN कनेक्सन राख्दै, तर यसमा चाहिँ हामी WAN कनेक्सन राखेर हेर्छौं अलि पछि। So this is a LAN connection, local area network connection. We shall look upon the WAN connection. अब यसमा हामीले के गर्नु पर्यो? So आजलाई चाहिँ म यहीँबाट मेरोमा यतिमै स्टप गर्छु। नेक्स्ट क्लासमा तिमीले के गर्नु पर्यो? यहाँ भएको सबै एन्ड डिभाइसेसमा आईपी राख्नु पर्यो, यहाँको इन्टरफेसमा पनि आईपी राख्नु पर्यो। यो जुन अथवा म लेखेर राख्दिन्छु। है, अब सपोज यसमा यो छुट्टै नेटवर्क हो नि त हाम्रो। दिस इज अ 192.168. यसलाई 192 नै दिनुपर्छ भन्ने छैन। यसमा सबै 10.10.10.0 फ्ल्यास जति कति दिने /16 स्मल नेटवर्कलाई पनि 16 दिनु, 24 27 नै दिए पनि भयो। So this is a /27 नेटवर्क हैन। यसरी नै यो हाम्रो कतिको नेटवर्क हो? सबै चाहिँ कतिको नेटवर्क हो? 192.168.1.0/24 को नेटवर्क हो। हैन, यो 24 होस् कि 27 होस्, यो दुईटा बीचमा चाहिँ कम्युनिकेसन गराउनु पर्ने छ हामीलाई। अब यसमा तिमीहरुले घरमा अथवा फुर्सदको बेला राख आईपी 10.10. जति दिए नि भयो। सपोज यहाँ 2 दिए मैले भनेर दिए, अनि यो राउटरको इन्टरफेसमा चाहिँ आईपी मैले 1 दिए। तिमीले के यतापट्टि जे जानेको छ यतापट्टि पनि त्यही गर। यतापट्टि आईपी राख, अनि फेरि यसरी नै एउटा कम्प्युटर राखेर एउटा सिक घरमा।
आउँछ भने नि सिक, यसो हेर्दाखेरि आउँछ जस्तो हुन्छ, गर्न थालेपछि फेरि आउँदैन। अनि त्यसरी नै यो यसलाई यो रेड कलरको कनेक्सनलाई चाहिँ ग्रीन कलरको बनाऊ। त्यस पछाडि यहाँ यो डिभाइसेसहरुमा पनि आइपी राख। यो सधैँभरि हामी यति ढिलो गरेर जाँदैनौँ है, आइपी राख्ने यताउति गरेर। म अब अलि पछि पढाउन थालेपछि नेक्स्ट क्लासमा चाहिँ एउटा डाइरेक्ट यो नेटवर्क अलरेडी हाम्रो हुन्छ, अनि त्यो पछाडि बल्ल काम मात्र गर्छौँ। यो अहिले यस्तो एक एकवटा बनाउँदै जाने होइन, यो सबै बनाउने होइन, यो सबै हामी सेभ गरेर राख्छौँ है। सो यति गर है त घरमा। यो नेटवर्क फेरि एकचोटि काटेर फेरि बनाऊ। यो बिचमा स्ट्रेट थ्रु केबल राख्थ्यौ, यतापट्टिको यो यतापट्टि ठ्याक्कै जे गरेको थियो त्यही नै लिङ्क यहाँ बनाऊ। अनि यहाँ भएको डिभाइसले यहाँ भएको डिभाइससँग कम्युनिकेसन गर्छ कि गर्दैन भनेर एकचोटि चेक गर घरमा है। म नेक्स्ट क्लासमा तिमीलाई सोध्छु। सर बिचमा कुनमा सर स्ट्रेट थ्रु केबल राख्नु भएको सर? यो दुईटा राउटरको बिचमा, ए सरी स्ट्रेट थ्रु होइन, कपर भनेको सरी। यसमा कपर राख्ने, यतापट्टि चाहिँ ठ्याक्कै तिमीहरूले लेफ्ट साइडको नेटवर्कमा जसरी गरेको थियौ राइट साइडको नेटवर्कमा सेम तरिकाले गर्ने। 192.168.1.2 ले चाहिँ अथवा यो ल्यापटपले चाहिँ यो ल्यापटपलाई पिङ गर, हुन्छ कि हुँदैन, भयो भने किन हुन्छ, भएन भने किन हुँदैन। यस्तो कन्सोल केबल यता पनि राख, यो गरेर देखाउनु मलाई। सो दिस इज योर असाइनमेन्ट फर द अपकमिङ क्लासेस है। त्यो गर सबैजनाले। म एकचोटि क्लास सुरु भइसकेपछि सोध्छु, अनि तिमीहरूले भनिहाल्छौ, त्यो पछाडि अगाडि बढौँला है। यो यसमा चाहिँ अलिकति बढी क्युएनए भइरहेछ है अनलाइन क्लासमा। किन भन्दाखेरि तिमीहरू त्यहाँ पढिरहेछौ छैन भन्ने कुरा हामीलाई थाहा हुँदैन, सिकिरहेछौ, बुझिरहेछौ, नेट कस्तो छ भनेर थाहा हुँदैन। त्यही भएर यो क्वेसन चाहिँ सोध्नुपर्छ है त। क्वेसन सोध्यो भने कराउने त गरेको छैन क्यारे मैले, आएन भने म क्ल्यारिफाई गरिदिइहाल्छु। So this much for today. Thank you for your active participation, and we shall learn more things. एकदमै धेरै कुराहरु सिक्न बाँकी छ। हामी त भर्खर बेसिक लेभलमा छौं, सो हामी सिक्दै जान्छौं पछि है। थ्यांक यू।